सर्लाहीको बासवरिया गाउँपालिकामा जनता समाजवादी पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू दुई गुटमा विभाजित। पालिकाको विकासमा नभई मुद्दा मामिलामा व्यस्त। सर्लाही निर्वाचन क्षेत्र नम्बर 3 र 4 गरी दुई क्षेत्रमा पर्दा जनप्रतिनिधिमा असर परेको पालिका अध्यक्ष रामसिंहासन रायको भनाई। इलाम कुरुङ गाउँपालिकाले रोगको खोजी गर्नको लागि वडा स्तरीय निशुल्क स्वास्थ्य शिविर गर्दै कार्यक्रममा सहभागी भएको व्यक्तिलाई आवश्यक औषधि सहित खाजा र यातायातको व्यवस्था गाउँपालिकाबाट हुने। डोटीको क्यासिङ गाउँपालिकाले सासु बुहारी संवाद कार्यक्रम सञ्चालन गर्ने, सासुलाई आमा र बुहारीलाई छोरीको व्यवहार गराउन कार्यक्रम सञ्चालन गर्ने योजनामा रहेको अध्यक्षको भनाई। कालीकोटको सानी त्रिवेणी गाउँपालिकाको वडा अध्यक्षसँग जनता कार्यक्रम सञ्चालन गर्ने योजना। गाउँपालिकाले चालु आर्थिक वर्ष 2080-81 सो कार्यक्रम सञ्चालन गर्ने गाउँपालिका अध्यक्षको भनाई। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा घर दैलोमा पुगेर ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिको निशुल्क स्वास्थ्य परीक्षण। वडा नम्बर 12 110 वर्षीय ऐरावती बराइला नगर प्रमुख खेलराज पाण्डियाले फलफुल र स्वास्थ्यवर्धक सामग्री दिँदै अभियानको सुरु। स्थानीय स्तरका कालो भट्ट काउनो कोदो जस्ता रैथाने बालीको संरक्षण र प्रवर्धन गर्दै लमजुङको बर्स्याङधी गाउँपालिका। बाँझो जमिनमा रैथाने बाली लगाउँदा कृषकलाई प्रतिरोपनी 900 रुपैयाँ उपलब्ध गराउँदै। पाल्पाको रिब्दीकोट गाउँपालिकामा सोमबार सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। 16 स्थानीयले चालु आर्थिक वर्षमा गाउँपालिकाले गरेको कामप्रति गुनासो जिज्ञासा तथा सुझाव राखेको जानकारी। बाराको बारागढी गाउँपालिकाको आयोजनामा गत आइतबारदेखि जारी निशुल्क आँखा शिविरमा 164 जनाको मोतियाबिन्दुको शल्यक्रिया। अन्य 383 जनाले निशुल्क आँखाको सेवा लिएको स्वास्थ्य शाखा प्रमुख ओम प्रकाश चौधरीको भनाई। सिन्धुलीको मरिन गाउँपालिकामा सोमबारदेखि 7 दिने ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण तथा सामाजिक सुरक्षा भत्ता वितरण शिविर जारी। माघ 19 गतेसम्म चल्ने शिविरबाट हालसम्म 401 जनाले लिए सेवा। र मोरङको मिक्लाजुङ गाउँपालिकामा 14 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता वडा नम्बर 7 खेल मैदानमा सुरु। 13 विद्यालयको सहभागिता रहेको प्रतियोगिता माघ 25 गते सम्पन्न हुने।